Institute of Medicine, Marjus Medical Campus is the top medical college in Nepal. यो गभर्मेन्ट कलेज हो र यो चाहिँ धेरै स्टुडेन्ट्सहरूको एमबिबिएस पढ्नको लागि ड्रिम मेडिकल कलेज मानिन्छ। र अहिले भर्खरै न्युज मिडियाहरूमा के आएको छ भन्दाखेरि आइओएमको माराजुन चिकित्सा क्याम्पसको सिट घटाउन दबाब भनेर चाहिँ यो समाचार आएको छ। र धेरै स्टुडेन्ट्सहरूले चाहिँ के भइरहेको छ कि साँच्चै एमबिबिएसको सिट्स आइओएममा घट्छ त? हेलो एभ्रिवान, इट्स मी डक्टर दिपेन लामा र सबैजनालाई नमस्ते। र के साँच्चै एमबिबिएस सिट्स आइओएममा घट्छ त? त्यसको बारेमा कुरा गरौँ। यो न्युज किन आयो त्यसको बारेमा पनि चर्चा गरौँ। र इतिहासमा जाँदाखेरि आइओएम भनेको सबभन्दा पुरानो मेडिकल कलेज हो। मार्जस मेडिकल कलेज चाहिँ यो चाहिँ सेन्ट्रल क्याम्पस हो आइओएमको। र सिट्सहरूको सङ्ख्या चाहिँ धेरै समयसम्म चाहिँ 60 रह्यो। 60 सिट्समा कायम रह्यो। र यो 60 सिट्समा चाहिँ ओपन स्कलरसिप मात्रै हुन्थ्यो र योमा चाहिँ पेइङ सिट्स मात्रै हुन्थ्यो। योमा कुनै रिजर्भेसन सिट्सहरू हुँदैन थियो। र आइएमले स्वयं आफै इन्डिपेन्डेन्ट भएर एक्जामहरू कन्डक्ट गर्थ्यो र सेलेक्सन पनि ओपन फेयर तरिकाले स्टुडेन्ट्सहरूलाई लिन्थ्यो। र त्यसपछि आइएमले चाहिँ आफ्नो सिट्सलाई बढाएर 76 सिट्स, एमबिबिएसको सिट चाहिँ 76 सिट्समा पुर्याइयो र रिजर्भेसन पनि आयो। र यो चाहिँ चेन्जिङ पोइन्ट थियो आइएमको हिस्ट्रीमा भनौँ। मेडिकल कलेजको आइएममा चाहिँ फर्स्ट टाइम रिजर्भेसन एड गरियो। र जब मेडिकल एजुकेसन कमिसन एस्टाब्लिस भयो तब सबै अथोरिटी चाहिँ एमएसी चिकित्सा शिक्षा आयोगले लिग्यो। आयोगको कन्ट्रोलमा भयो सबै अथोरिटी। कतिवटा सिट्स हुनुपर्छ मेडिकल कलेजमा, र मेडिकल कलेजको इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्छ, स्वीकृति दिनुपर्छ कि पर्दैन, अथवा मेडिकल साइन्सेसहरू यो कलेजमा चाहिँ यो सञ्चालन हुनको लागि क्राइटेरिया कति हुनुपर्छ, सबै चाहिँ अब एमएसीको हातमा भयो। पहिला आइओएम इन्डिपेन्डेन्ट बडी थियो। सिट सङ्ख्याहरू निर्धारण गर्ने, एक्जामहरू कन्डक्ट गर्ने चाहिँ एमएसीले गर्छ। र यो चाहिँ सिफ्ट भयो र यहाँ सुरु भयो एमएसीको अथोरिटी, कन्ट्रोल सुरु भयो। र धेरै आइएमका धेरै पदाधिकारीहरूलाई चाहिँ यो चित्त बुझेन। र चिकित्सा शिक्षा आयोग आइसकेपछि नेपालमा चाहिँ मेडिकल इन्ट्रान्स चाहिँ एउटा मात्रै हुन्छ, कमन मेडिकल इन्ट्रान्स सिई हुन्छ भनेर चाहिँ निर्णय गरियो। र हरेक वर्ष एउटा मात्रै एक्जाम हुन्छ भनेर चाहिँ यो चाहिँ पारित भयो। अब सबै मेडिकल कलेजेसहरू वेदर इट्स गभर्मेन्ट मेडिकल कलेज अर प्राइभेट मेडिकल कलेज सबै चाहिँ अन्डर द कन्ट्रोल अफ एमएसी हुने भयो। अब कुरा गरौँ यो न्युज मिडियाले छापिएको अथवा गोर्खापत्रले के छापिएको थियो भनेर। एमएसीको कार्यकारी उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले चाहिँ आइएमबाट चाहिँ चिठी आएको छ र चिठीमा चाहिँ सिट सङ्ख्या चाहिँ घटाउनु पर्छ, एमबिबिएसको सिट लगायत अरू मेडिकल साइन्सेसहरूको सिट चाहिँ घटाउनु पर्छ भनेर चाहिँ पत्रचार आएको छ भनेर पुष्टि गर्नुभयो। र चिकित्सा शिक्षा आयोगकै निर्देशक प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्यले चाहिँ अरू मेडिकल कलेजहरू स्पेसली प्राइभेट मेडिकल कलेजहरूले चाहिँ सिट सङ्ख्या बढाउनु पर्छ भनेर पत्रचार गरेको र आइएमले चाहिँ सिट सङ्ख्या घटाउनु पर्छ भनेर पत्रचार गरेको एकदम दुःखद कुरा हो भनेर उहाँले भन्नुभएको छ। र अब साँच्चै के आइएमले चाहिँ पत्रचार गरेको हो र हो? आइएमले चाहिँ गत चैतमा चाहिँ पत्रचार गरेको थियो एमएसीलाई। के पत्रचार गरेको थियो भन्दाखेरि आइएमको सेन्ट्रल क्याम्पस मार्जस मेडिकल क्याम्पसमा चाहिँ कक्षा कोठा र शिक्षकहरूको अभाव छ, त्यसैले चाहिँ एमबिबिएसको लगायत अरू सिटहरू चाहिँ घटाउनु पर्छ र यसलाई चाहिँ पहिलाकै जस्तो 76 सिटमा यसलाई चाहिँ घटाएर राख्नुपर्छ भनेर चाहिँ आइएमले चाहिँ पत्रचार गरेको थियो। र यो चिठी एमएसीमा पुगिसकेपछि चाहिँ एमएसीको कार्यकारी उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी स्वयंले यो अनुगमन गरेको र आइएमको पदाधिकारीहरूसँग बसेर चाहिँ
सिट चाहिँ घटाउनु हुँदैन भनेर निष्कर्ष निकालेको पनि जानकारी दिनुभएको छ। र आइएमको डिन प्राध्यापक डाक्टर दिब्या सिंह शाहसँग सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि आइएम अन्तर्गत धेरै कलेजहरू छ, कलेजले पठाएको होला चिठी, मलाई जानकारी छैन भनेर उहाँले चाहिँ भन्नुभएको छ। के साँच्चै अब सिट घट्ला त, आइएमको एमबिबिएसको सिट घट्ला त भने घट्दैन। एमइसीले तोकिसकेको छ, यसपालि तोकिसकेको छ कि आइएमको एमएमसी मार्चन मेडिकल क्याम्पसको चाहिँ 100 सिट नै हुन्छ, 100 सिट नै भर्ना हुन्छ यसपालि। सिट सङ्ख्या घटाउनु कुरा चाहिँ दुःखद हो र सिट सङ्ख्या चाहिँ 100मै कायम हुन्छ भनेर पनि एमइसीले भनेको छ। अब के साँच्चै कक्षा कोठाको अभाव छ त, त्यहाँ प्रब्लम छ त, इन्फ्रास्ट्रक्चरको प्रब्लम छ त आइओएममा भनेपछि छ, प्रब्लम छ। पहिला 60 सिट होइन, 60 सिट भएको बेला 60 स्टुडेन्ट्सलाई पढाउँदाखेरि जुन रुम युज भएको थियो त्यही रुममा अहिले पनि 100 स्टुडेन्ट्सलाई पढाइ हुन्छ भनेपछि तपाईँहरू पनि इमेजिन गर्न सक्नुहुन्छ कि गाह्रै हुन्छ नि त। 76 सिट्स हुँदाखेरि 16 जना एड हुँदाखेरि त्यहाँ सम्भव थियो, तर गाह्रो त थियो। तर अहिले त झन् 76 सिट्सबाट 100 सिट्स यो अघिल्लो वर्ष पुऱ्याएपछि 24 सिट्स एड भएपछि त त्यहाँ गाह्रो हुन्छ, अवश्य पनि गाह्रो हुन्छ। र जुन चाहिँ अन्तिममा बस्ने विद्यार्थीहरूलाई पढ्नको लागि गाह्रो हुन्छ। र मैले सोद्धाखेरि स्वयं फर्स्ट इयर मेडिकल स्टुडेन्टले पनि कन्फर्म गरिएको छ कि गाह्रो हुन्छ, अन्तिममा बस्नेहरूलाई गाह्रो हुन्छ र पढ्नलाई धेरै गाह्रो हुन्छ। अगाडि शिक्षकले के भन्नुभएको छ त्यो गाह्रो नै हुन्छ र त्यति ध्यान हुँदैन, टिचरको पनि त्यति ध्यान हुँदैन पछाडि, सो पछाडि बस्नेहरूलाई गाह्रो नै छ भनेर एउटा विद्यार्थीले चाहिँ मलाई भन्नुभएको थियो। र शिक्षकहरू पनि जति पहिला थियो त्यति नै छ, त्यस्तो एड भएको छैन, त्यस्तो धेरै सङ्ख्यामा एड भएको छैन। जति स्टुडेन्ट्स एड भएको छ, म्यान पावर पनि स्टाफ म्यान पावर कलेजको इन्क्रिज भएको छैन, त्यही सिस्टममा नै चलिरहेको छ। अब अलिकति चेन्ज त भयो होला, तर त्यति चेन्ज भएको छैन जति हुनुपर्ने थियो। अब कसले रेस्पोन्सिबिलिटी लिने त, सल्युसन के त, यसको सल्युसन के त, कसरी चाहिँ राम्रो क्वालिटी एजुकेसन प्रोभाइड गर्ने त, कसरी चाहिँ आइओएम चाहिँ बेस्ट कलेज भनेर जुन चाहिँ भनेको छ त्यो रेपुटेसन कायम कसरी गर्ने त आइओएमले मलाई लाग्छ इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। जति स्टुडेन्ट्स बढ्दै गयो त्यति क्वालिटी एजुकेसनको क्वालिटी घट्दै जान्छ। फरक के छ भन्दाखेरि प्राइभेट मेडिकल कलेजहरूले चाहिँ एमएसीलाई चिठी पठाएको थियो कि हामी चाहिँ सिट सङ्ख्या बढाउनलाई हामी रेडी छौँ, तपाईँले बढाइदिनु पर्यो, 100बाट 150 हामी पुर्याउन रेडी छौँ र वर्षको दुईचोटि भर्ना लिन पनि हामी रेडी छौँ भनेर भनेको छ प्राइभेट मेडिकल कलेजले। अब तपाईँहरू आफै दिमाग चलाउन सक्नुहुन्छ कि प्राइभेट मेडिकल कलेजले यो किन भनिरहेको छ भनेर। र प्राइभेट मेडिकल कलेजहरूको त इन्फ्रास्ट्रक्चर छ, अझै 100बाट उनीहरूको 150 जना स्टुडेन्ट एड गर्ने इन्फ्रास्ट्रक्चर त छ उनीहरूको पहिलादेखि नै, र उनीहरूलाई त जब फाइदा हुन्छ उनीहरू गर्न त रेडी हुन्छ, र क्वालिटी त्यति हुँदैन। प्राइभेट मेडिकल कलेजमा क्वालिटी त घट्यो नि। तपाईँहरू जब स्टुडेन्ट्सको क्लासमा चाहिँ स्टुडेन्ट्सको सङ्ख्या बढ्दै गयो त्यति क्वालिटी घट्छ, अभियसली घट्छ, त्यो तपाईँलाई थाहा नै भएको कुरा हो। क्वालिटी स्टुडेन्ट्स तपाईँहरू इमेजिन गर्नुहोस्, 200 जना स्टुडेन्ट्सको माझ तपाईँहरू हुनुहुन्छ, त्यो क्लासरुममा हुनुहुन्छ, तपाईँले कतिको ज्ञान हासिल गर्नुहुन्छ त, टिचरले कतिको फोकस गर्न सक्छ त 200 स्टुडेन्ट्सलाई, सक्दैन नि। इभन 100 स्टुडेन्ट्सको पनि क्वालिटी त हुँदैन त्यति। र सपोज 50 स्टुडेन्ट छ एउटा क्लासरुममा भन्यो भने अभियसली क्वालिटी इन्क्रिज हुन्छ, त्यसै गरी प्र्याक्टिकल पनि त्यसै गरी बढ्छ। अब इमेजिन गर्नुहोस् एउटा बिरामी छ, अब त्यो बिरामीलाई चाहिँ अब हुन्छ नि, अब प्र्याक्टिकल गर्नको लागि है त, आफू प्र्याक्टिकल गर्नको लागि चाहिँ त्यो बिरामीलाई चाहिँ तपाईँहरू 20-25 जना विद्यार्थीहरूले चाहिँ घेरेको छ भन्दाखेरि त्यो 20-25 जना स्टुडेन्टले त सबैले त चान्स पाउँदैन नि त त्यो बिरामीको एक्जामिनेसन गर्नको लागि। सो क्वालिटी त घट्यो नि प्र्याक्टिकल्ली पनि। र डिसेक्सनकै कुरा गर्दाखेरि तपाईँहरू एनाटोमीको डिसेक्सनकै कुरा गर्दाखेरि क्याडाभर थोरै छ, त्यो क्याडाभरमा चाहिँ तपाईँहरूको एउटा क्याडाभरमा नै 10 जना स्टुडेन्ट हुनुपर्ने थियो भने
तपाईँहरू 30 जना स्टुडेन्ट भयो भने त कतिले चान्स पाउने भयो त डिसेक्सन गर्नलाई? थोरैले चान्स पाउने भयो अभियसली, र थोरैले सिक्ने भयो, सबले त सिक्ने भएन। क्वालिटी अफ एजुकेसन इक्वली डिस्ट्रिब्युटेबल भएन र प्रब्लम यही नै छ त। प्राइभेट मेडिकल कलेजको प्रब्लम यही नै हो र इभन अब सरकारी मेडिकल कलेजहरूको चाहिँ यही नै प्रब्लम भइसक्यो। अब सल्युसन के त? घटाउनु पर्छ, सिट घटाउनु पर्छ र मलाई लाग्छ सिट घटाउनु हुँदैन, सिट चाहिँ 100 नै हुनुपर्छ, त्योभन्दा इन्क्रिज चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने त्योभन्दा इन्क्रिज गऱ्यो भने चाहिँ धेरै नै समस्या आउँछ। अब 100 स्टुडेन्ट्सलाई पनि पुग्ने इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। जस्तो कि क्लासरुमलाई ठुलो बनाउनु पर्यो र त्यही अनुसार क्लासरुमलाई चाहिँ त्यही अनुसार चाहिँ डेस्कहरू सेटअप गर्नु पर्यो। जस्तो कि तपाईँहरू इन्टरनेसनल मेडिकल कलेजहरूमा देख्नुहुन्छ स्टेप बाई स्टेप, त्यो बस्ने पनि स्टेप बाई स्टेप कि स्टेप बाई स्टेप हुन्छ, ताकि लास्टकोले पनि राम्रोसँग अगाडि देख्न पाओस्, नछेकोस्। र टिचरको पनि स्पेसल माइक हुन्छ, त्यो माइकले चाहिँ मजाले हुन्छ नि, अब स्टुडेन्ट्सहरूले सुन्न पाओस्, त्यो इक्विपमेन्ट, त्यो फेसिलिटी होस्। र प्र्याक्टिकली पनि धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ चान्स पाओस् र त्यही अनुसारको रिसोर्सेसहरू पनि जुटाओस् र म्यान पावर पनि त्यही अनुसार कलेजले चाहिँ बढाओस्, ताकि प्रत्येक स्टुडेन्ट्सहरूले चाहिँ क्वालिटी एजुकेसन पाओस्। अब हु इज टु बी रेस्पोन्सिबल? मलाई लाग्छ गभर्मेन्ट रेस्पोन्सिबल हुनुपर्छ र स्वयं कलेज पनि रेस्पोन्सिबल हुनुपर्छ र एमएससी पनि रेस्पोन्सिबल हुनुपर्छ। सबै बडी चाहिँ रेस्पोन्सिबल हुनुपर्छ र मिलेर काम गर्नुपर्छ, जुन देखिएको छैन, जुन नेपालमा छँदै छैन, दुःखदको कुरा हो। र नेपालमा चाहिँ स्पेसली गभर्मेन्टले चाहिँ फोकस गरेकै छैन। विदेशमा के छ भन्दाखेरि गभर्मेन्ट मेडिकल कलेजहरू धेरै छ। तपाईँ इभन बङ्गलादेशको कुरा गर्नुहुन्छ, त्यहाँ गभर्मेन्ट मेडिकल कलेजहरू धेरै नै छ। गभर्मेन्ट मेडिकल कलेजहरू कति छ त? हातमा गन्न सकिन्छ कि? तपाईँहरू हेर्नुहोस् न, कति हेर्नु। IOM इन्स्टिट्युट अफ मेडिसिन मार्जगुन मेडिकल क्याम्पस, BPKHS धरान, पाटन एकाडेमी अफ हेल्थ साइन्सेस, मेन गभर्मेन्ट मेडिकल कलेजहरू मेन। अरू अहिले कर्णाली एकाडेमी अफ हेल्थ साइन्स होला। अब अरू आर्मीको पनि गभर्मेन्टमै जोड्यो भने आर्मी कलेज, अरू खोइ मलाई याद भएन अरू कुन कलेज छ। तपाईँहरू छ भने कमेन्ट गरिदिनु होला। तर प्राइभेट मेडिकल कलेजहरू नेपालमा धेरै नै छ। तपाईँले मजाले होइन गन्न सक्नुहुन्छ कति मेडिकल कलेज छ प्राइभेट भनेर। गभर्मेन्ट कलेज त धेरै नै थोरै छ। विडम्बना यही नै छ। अब के गर्नु पर्यो? गभर्मेन्ट मेडिकल कलेजहरूको सङ्ख्या इन्क्रिज हुनु पर्यो। जब गभर्मेन्ट मेडिकल कलेजहरूको सङ्ख्या इन्क्रिज हुन्छ तब हरेक स्टुडेन्ट्सले पढ्ने मौका पाउँछ। स्कलरसिप आवश्यकता छ, किनभने नेपालमा त हामी त डेभलपिङ कन्ट्री हो। नेपालमा त त्यो लेभल अफ इन्कम छैन नि त। हरेक फ्यामिलीको पढाउनको लागि 50 लाख तिर्नको लागि त हरेक फ्यामिलीको त्यो लेभल अफ इन्कम र प्रपर्टी त छैन। दुःख छ। र त्यही कारण स्कलरसिप सिट्सहरू इन्क्रिज हुनु पर्यो। स्कलरसिप सिट्स इन्क्रिज हुनको लागि गभर्मेन्ट मेडिकल कलेजहरू पनि एड हुनु पर्यो। जसरी अहिले कर्णाली एकाडेमी अफ हेल्थ साइन्स एड भएको छ, त्यसै गरी हाम्रो 7वटै प्रोभिन्समा मेडिकल कलेजेसहरू एड हुनु पर्यो। हरेक प्रोभिन्समा एटलिस्ट 1 गभर्मेन्ट मेडिकल कलेज भयो भने 7वटा गभर्मेन्ट मेडिकल कलेज भयो। IOMलाई छोडिदिनुहोस्, BPKHSलाई छोडिदिनुहोस् र पाटन एकाडेमी अफ हेल्थ साइन्सेसलाई पनि छोडिदिनुहोस्। यो 3टा बाहेक 7वटा मेडिकल कलेजहरू अझै एस्टाब्लिस गर्नुपर्ने देखिन्छ र हरेक प्रोभिन्समा हुनुपर्छ। डिसेन्ट्रलाइजेसन अफ मेडिकल कलेज हुनुपर्छ। अनि मात्रै हरेक स्टुडेन्टहरूले चाहिँ फेसिलिटी पायो, हरेक स्टुडेन्ट्सले चाहिँ पढ्ने मौका पायो र हरेक मेडिकल कलेजहरूले चाहिँ हरेक स्टुडेन्टलाई चाहिँ क्वालिटी अफ एजुकेसन दिनको लागि इन्फ्रास्ट्रक्चर र रिसोर्सेस पनि बढाउन आवश्यकता देखिन्छ। र साँच्चै के मार्जन मेडिकल क्याम्पस इन्स्टिट्युट अफ मेडिसिन IOMमा सिट सङ्ख्या घटाउनुपर्छ त? 100बाट 76मा झर्नुपर्छ त? यदि पर्छ भने कमेन्ट गरिदिनु होला किन, होइन हुँदैन जस्ताको त्यस्तै राख्नुपर्छ भने पनि कमेन्ट गरिदिनु होला, अथवा बढाउनुपर्छ भने पनि किन बढाउनुपर्छ कमेन्ट गरिदिनु होला। र तपाईँलाई कस्तो लाग्यो भिडियो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला। सो एभ्री विक आई विल बी मेकिङ अ न्यू भिडियो। फर द्याट प्लिज डु सब्सक्राइब एन्ड हिट द नोटिफिकेसन बेल आइकन
and do not miss my new video. Thank you all.